बुढाबुढी खोज्नु पर्यो भने काङ्ग्रेस पार्टीमा जाउँ बुढाभुरी खोज्नु पर्यो भने माओवादीलाई हेर भनेर जुन पहिला गाउँमा नारा लाउँथे अब ओरिजिनल काङ्ग्रेस हेर्छौ भने अहिले चौधौँ महाधिवेशनको काङ्ग्रेसमा आऊ काङ्ग्रेसबाट छानिएको का प्रतिनिधि हेर्नलाई सानै पाएको पार्टी अफिसमा जाऊ भन्ने हामी जस्ता युवाले नारा बोकिसक्यौँ उत्साहित छौँ अब यो दायाँ बायाँ छैन हिजोको जस्तो काङ्ग्रेस अब हुँदैन हाम्रो पार्टीका नेता कार्यकर्ता साथीहरूले युवा साथसाथै अलिकति बढी बुजुर्ग अनुभवी नेतृत्वलाई पनि आवश्यक छ भनेर एउटा मेसेज दिएको जस्तो लाग्छ